नमस्कार दर्शकबिन, आज म विवाह कहिले होला त यस विषयमा केही सूत्रहरू लिएर उपस्थित भएको छु। यहाँ एक नम्बर, दुई नम्बर दुईवटा आधारहरू छन् विवाहको लागि। पहिलो नम्बरमा यो एउटा कुण्डली हो, यो कुण्डलीका 12 भाव छन्। प्रथम, द्वितीय, तृतीय गर्दै यताबाट गन्दै गयौँ भने 12 अङ्क छ, 12 भाव हुन् र अङ्क भनेको राशिहरू हुन्। अब सातौँ भाव कुण्डलीको विवाहको लागि बताइएको छ ज्योतिष शास्त्रमा, र सातौँ भावमा कति अङ्क छ अर्थात् कुन चाहिँ राशि छ त्यो हामीले जान्नुपर्ने हुन्छ। एकको अर्थ मेष, दुईको वृष, तिन मिथुन, कर्क, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन, यी 12 राशिहरू क्रमशः 1, 2, 3, 4, 5, 6 गर्दै 12बाट चिनिन्छन्। त्यो चाहिँ मैले यो उदाहरण कुण्डलीमा 1 देखि 12 लेखेर राखेँ। यो पहिलो भावमा अर्थात् प्रथम भावमा कुनै पनि नम्बर हुन सक्छ, र त्यही क्रममा यो सातौँ भावमा कुन चाहिँ अङ्क छ त्यो हामीले हेर्नुपर्ने हुन्छ। आफ्नो कुण्डली आफै निकालेर हेर्न सक्नुहुन्छ तपाईँ। यहाँनिर यो उदाहरण कुण्डलीमा 7 अङ्क छ। 7 अर्थ हुन्छ तुला राशि। तुला राशिका गुरु हुन् शुक्र। यदि यो विवाह स्थानमा तुला राशि छ र उनका गुरु पत्ता लगाऊँ शुक्र भए, हाम्रो महादशा चल्दा, महादशामा यदि शुक्रका महादशा चल्दैछन् भने विवाहको योग बन्यो अर्थात् विवाह हुन्छ। या त अन्तर्दशा शुक्रका अन्तर्दशा चल्दैछन् भने पनि विवाह योग बन्यो, विवाह हुन्छ। र कति वर्षमा हुन्छ भनेर मैले अर्को सूत्र यहाँ लिएर उपस्थित भएको छु। यहाँ चाहिँ दशा अनुसार विवाह योग बताइयो। त्यस्तै अर्को पनि, अरू पनि कारण छन् विवाहको लागि योग बन्ने। पुरुषको लागि शुक्र या चन्द्रको अन्तर्दशा चल्दैछ भने सप्तममा कुन राशि छ, उनका गुरुको महादशामा, सप्तममा शुक्र गुरु शुक्र भए शुक्रको महादशामा, पुरुषको कुण्डलीमा यदि चन्द्रको अन्तर्दशा चल्दैछ अर्थात् शुक्रैको अन्तर्दशा चल्दैछ भने पनि विवाह योग बन्छ, विवाह हुन्छ। त्यस्तै कन्याको कुण्डली छ, यदि कन्या कुण्डलीमा यहाँ 7 अङ्क छ, शुक्र स्वामी भए र शुक्र स्वामी भए, यी शुक्रको महादशा चल्दा उनको अन्तर्दशामा यदि बृहस्पति र मङ्गल चल्दैछन् भने कन्याको विवाह हुन्छ। यसरी हामी विवाह कहिले हुन्छ भनेर एउटा यो आधार जानौँ। अर्को दोस्रो आधार भनेको जन्मबार, या त यसमा मिल्छ या त यसमा यो पक्का हुन्छ, यो तपाईँले गरेर हेर्न सक्नुहुन्छ। यहाँ 7 बार छन्, आइतबारदेखि शनिबार तक। यी 7 बारहरूमा प्रत्येकका मान दिइएको छ। आइतबारको 756, सोमबारको 386, मङ्गलबारको 388, बुधबारको 378, बृहस्पतिबारको 874, शुक्रबारको 786, शनिबारको 388, यसरी मान दिएका छन्। यी मानबाट कसरी निकालिन्छ त हेर्नुहोस्। अब सुरुकै लिउँ, हामीले आइतबारको लिउँ। यदि तपाईँ कसैको आइतबारको जन्म भएको छ, त्यो व्यक्तिको विवाह कहिले हुन्छ ठ्याक्कै ल अब हामी हिसाब गरेर हेर्न जाउँ। यहाँ मान कति छ, 7, 5, 6। हामी के गरौँ, यो मानलाई प्रत्येकलाई प्रत्येकमा जोड्दै जाउँ। जस्तै 6 मा 5 जोडौँ, आएकोमा 7 जोडौँ। यसरी राख्दा कति हुन्छ, 6 मा 5 जोडे 11 हुन्छ, 11 मा 7 जोड्ने हो भने 18 हुन्छ, 18 भयो। अब यो 18लाई यहाँ कतिवटा अङ्क छन् त्यति ठाउँमा राखौँ, 3 ठाउँमा राखौँ, 18, 18, 18, 18, 18, 18। अब के गर्ने त, फेरि उनै 18 मा
सात जोडौँ, पहिलोको पहिलेमा जोडौँ, दोस्रो दोस्रोमा जोडौँ, तेस्रो तेस्रोमा जोडौँ, अठारमा सात जोडौँ। यहाँ अठार भयो प्लस यहाँ सात लेख्ने, यसको प्लस पाँच प्लस छ। अब यसको योग निकाल्ने, योग निकाल्दा अठार र सात जोड्दा कति हुन्छ, पच्चिस हुन्छ। अठार र पाँच जोड्दा कति हुन्छ, तेइस हुन्छ। अठार र छ जोड्दा कति हुन्छ, चौबिस हुन्छ। तसर्थ अब हेरौँ, या त तेइस वर्षमा हुन्छ, त्यहाँ भएन भने चौबिस र अन्तिम पच्चिस वर्षमा तपाईँको पक्का विवाह हुन्छ। पहिलो योग बन्नु भयो तेइस वर्षमा। यसरी विवाह कहिले हुन्छ भनेर हामी ठ्याक्कै गणितीय हिसाबमा ज्योतिष शास्त्र अनुसार हामी निकाल्न सक्छौँ। र यसरी नै तपाईँ आफ्नो विवाह कहिले हुन्छ भनेर तपाईँ आफ्नो कुण्डली पल्टाउनुहोस्, यो आधारबाट आफ्नो निकाल्नुहोस् विवाह। हुँदैन भने तपाईँ जन्मबारको आधारबाट निकाल्नुहोस्, यो चाहिँ तपाईँको पक्का पनि हुनुहुन्छ। यदि तपाईँलाई चाहिन्छ भने स्क्रिनसट गर्न सक्नुहुन्छ, स्क्रिनसट गर्नुहोस् ल, गर्नुभयो होला। हस् त, यस्तै ज्योतिष सम्बन्धी केही जानकारी लिएर म उपस्थित हुँदैछु अर्को भिडियोमा। अरू नै ज्योतिष सम्बन्धी जानकारी लिएर उपस्थित हुनेछु तपाईँसँगको लागि। बिदा दिनुहोस्, नमस्कार। सब्सक्राइब गरिदिनु होला, बेल थिचिदिनु होला। हस् त, नमस्कार।